अहिलेको राष्ट्रपतिको भूमिका संविधानले दिएको क्षेत्र अधिकार मिच्ने टाइपको छ। उहाँले संविधानको मर्म, भावना, मान्यता, दृष्टिकोणहरूलाई सबैलाई कुल्चिनु भएको छ। हिजो जुन ढङ्गले केपी ओलीको अतिवादमा हामी उभियौँ, त्यो कुरालाई सम्मान गर्नका निम्ति अन्य दललाई पनि म आग्रह गर्न चाहन्छु। मूलत रूपमा नेपाली काङ्ग्रेस, त्यसका पनि सभापति शेरबहादुर देउवा आज जुन ठाउँमा हुनुहुन्छ, आज जुन चाहिँ स्थानमा उहाँ पुग्नुभएको छ, त्यसमा हिजो केपी ओलीले जुन ढङ्गको गतिविधि गरे, त्यसका विरुद्धमा अगुवाई गर्ने, त्यसका विरुद्धमा चाहिँ आन्दोलन गर्ने, त्यसका विरुद्धमा चाहिँ सडक मोर्चा नेतृत्व गर्ने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई बढीभन्दा बढी व्यवस्थापन, बढीभन्दा बढी चाहिँ नि प्रतिस्पर्धामा उभ्याउनु पर्ने स्थिति छ। काङ्ग्रेस अहिले नै फुटिहाल्ने स्थिति छैन। काङ्ग्रेस अझै मजबुत एकतामा काङ्ग्रेसका नेताहरूको भूमिका छ जस्तो लाग्छ मलाई। अब नेता हुनका निम्ति हिजोको जस्तो त्याग, समर्पण, बलिदान, व्यवस्थाको पक्षमा लड्ने भन्दा पनि एउटा टेलिभिजन खोल्यो भने, होइन एउटा मिडिया हाउस खोल्यो भने, त्यसबाटै आफूलाई प्रचार गरेर उभ्याउँदा पनि नेता हुन्छ भन्ने एउटा भ्रम चाहिँ सिर्जना भइरहेको छ। त्यो जनताको इच्छा चाहना परिपूर्ति भएको छैन। तर अब परिपूर्ति नभइसके पछाडि केही मान्छेले परिपूर्ति गर्छन् भनेर हामीले कल्पना गरेका छौँ। यो कल्पना चाहिँ सीमित केही दिनका लागि बाहेक अरू होइन। नेपालको संविधान कसैले कुल्चेको छ, कसैले नमानेको छ भने यो संविधानको रक्षकको रूपमा राष्ट्रपतिले भूमिका खेल्नुपर्ने हो। उहाँले अभिभावकत्व ग्रहण गर्नुपर्ने हो। संविधानलाई जोगाउनका निम्ति, संविधानलाई मजबुत बनाउनका निम्ति भूमिका खेल्नुपर्ने राष्ट्रपति महोदय विद्या भण्डारी नेपालको संविधान कुल्चिनेमा नेपालको व्यवस्थाको विरोधी गतिविधि गरेर शीतल निवासको त्यो गरिमामय कुर्सीमा बसिरहनु भएको छ। उहाँलाई यदि नैतिकता छ, नेपालको राजनीतिमा आदर्श बाँच्छ भने, उहाँले मलाई इच्छा लाग्दैन भने उहाँले राजीनामा दिएर पनि जान सक्नुहुन्थ्यो। तर उहाँ कुर्सीमा पनि बस्ने, संविधान विरोधी गतिविधि पनि गर्ने, विशेष गरी चाडबाडको जुन समय छ यसमा झन् धेरै कालोबजारी गर्ने, झन् धेरै जनतालाई लुट्ने काम भइरहेको छ। सरकार, कुनै पनि सरकार, पहिलाको सरकार न अहिलेको सरकार, यसलाई सार्थक ढङ्गले नियन्त्रण गरेको देखिएको छैन। तर अब के अरे चाहिँ हेर्दाखेरि अब चुनावको मुखमा, चाडबाडको मुखमा, यस्तो बेलामा चाहिँ कालोबजारीहरू अलिक धेरै सलबलाउने र जनतालाई चुस्ने प्रयत्न भइरहेको छ। धेरै के अरे चाहिँ जनताको भावनामा ठेस पुग्ने, एक अर्काप्रति चाहिँ गठबन्धनलाई भनौँ न त्यो टुट्न दिने काम गर्नु हुँदैन। अहिलेका शीर्ष नेताहरूले त्यो काम गर्नका निम्ति हिजोको त्यो पलकदमी, हिजोको व्यवस्था बचाउने त्यो चाहिँ अग्रसरता, अहिले त अब केपी ओली हामीबाट बिल्कुलै नेपालको यो व्यवस्था र केपी ओलीको भनौँ न एउटा चाहिँ ठुलो मत भिन्नता छ। केपी ओली र यो व्यवस्था कहिले पनि एक ठाउँमा उभिने स्थिति छैन। अहिलेको गठबन्धन चाहिँ यो व्यवस्थाको पक्षमा छ। त्यसो भएको कारणले यो व्यवस्था रहुन्जेल, यो व्यवस्थालाई संस्थागत ढङ्गले विकास गर्ने, यो व्यवस्थालाई बचाउनका निम्ति गठबन्धन बनेको हो र यो व्यवस्था हराउनका निम्ति केपी ओलीको चाहिँ प्रवृत्ति विकास भएको प्रचण्डलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जनता अनुमोदित शासन पद्धतिमा ल्याउनका निम्ति माधव नेपालले जुन भूमिका खेल्नुभयो र आज आफ्नै पार्टीको प्रधानमन्त्री हुँदा पनि व्यवस्था समाप्त गर्दा त्यसका विरुद्धमा सतीसाल जस्तै सडकमा उभिएर यो व्यवस्था बचाउनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभयो कमरेड माधव नेपालले। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्ते। नेपालीहरूको महान चाडपर्व बडा दसैँ घर आँगनमा आइपुगेको छ। अहिले महँगी पनि चरम बिन्दुमा पुगेको छ, यसबारे केही भन्न चाहनुहुन्छ? नेपालीहरूको महान पर्व विजय दशमी, दीपावली, छठ, नेपाल सम्बतको यो सङ्घारमा हामी छौँ। यसले अहिले जुन ढङ्गले चाहिँ कालोबजारी, होइन यही मौका छोडेर छोपेर चाडबाडलाई चाहिँ जनताको एउटा चाहिँ परम्परा मान्ने जुन अभ्यासलाई आफ्नो चाहिँ धन्दा चलाउनेहरू पनि छन्, यी धन्दा चलाउनेहरूलाई चाहिँ यो सरकारले कारवाही गर्नुपर्छ भन्ने कुरा छँदैछ र कालोबजारी नियन्त्रण गर्ने सर्वसुलभ ढङ्गले जनताले चाहिँ नेपाली चाडबाडमा आफ्नो चाहिँ पैसा नहुनेलाई पनि चाडबाड हुने, पैसा हुनेलाई मात्रै चाडबाड हुने जुन किसिमको परम्परा छ भनौँ न, एउटा चाहिँ द्वेष मानसिकता छ। हामीले सरकारको काम के हो भन्दाखेरि
गरिबलाई र धनीलाई मनाउने चाडपाडमा समान किसिमको व्यवहार चाहिँ अवलम्बन गर्नुपर्छ। त्यसका निम्ति सरकारले यथोचित कदम चाल्नुपर्छ र चाडबाडको सन्दर्भमा म सरकारलाई पनि भन्न चाहन्छु, जुन ढङ्गले महँगी बढिरहेको छ, जुन ढङ्गले कालोबाजारी भइरहेको छ, यसलाई नियन्त्रण होस् भन्ने पनि चाहन्छु। कालोबाजारी र महँगी बढ्नुको कारण चाहिँ अब अहिलेको सरकारलाई दोष दिनुहुन्छ कि पुरानो सरकारलाई? होइन, यो त अहिले जुन ढङ्गले पुरानो नयाँ भन्ने नै भएन। कालोबजारी गर्नेहरूले प्रत्येक पटक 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 चाहिँ मौका छोप्दै आइरहेका छन्। विशेष गरी चाडबाडको जुन समय छ यसमा झन् धेरै कालोबजारी गर्ने, झन् धेरै जनतालाई लुट्ने काम भइरहेको छ। सरकार, कुनै पनि सरकार, पहिलाको सरकार न अहिलेको सरकार, यसलाई सार्थक ढङ्गले नियन्त्रण गरेको देखिएको छैन। अहिलेको सरकारलाई पनि म भन्न चाहन्छु, कालोबजारी गर्नेहरूले जुन किसिमले जनतालाई ठगिरहेका छन् ती ठगहरूलाई, कालोबजारीका प्रमुख पात्रहरूलाई कारवाही गरेर जनताले दिनानुदिन उपभोग गर्ने चाहिँ साधनहरू त्यहाँ सर्वसुलभ ढङ्गले उपलब्ध गराउनु राज्यको दायित्व हो। त्यसो भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि पहिलाको सरकार अहिलेको सरकार होइन कि समय समयमा कालोबजारीहरू मौलाइरहेका छन्। स्थानीय तहको चुनावपछि अहिले चुनावको माहौल पनि तातिँदै आएको छ, यो चुनावले गर्दा चाहिँ कालोबजारीहरू मौलाएको हो कि भन्ने जनगुनासो आइरहेको छ। यसलाई चाहिँ मैले अघि पनि जोडेँ कि चुनावको बेला, विशेष गरी चाडबाडको बेला होइन, जनताको जुन किसिमको इच्छा आकाङ्क्षा चाहिँ बाहिर प्रकट भइरहेको छ, यसलाई हेर्दाखेरि चाहिँ यस्तै यस्तै विशेष मौकाहरूमा कालोबजारी भइरहेको देखिन्छ। अब यसमा ध्यान दिनुपर्ने निकायहरू सरकार हो, हामी जनता स्वयं पनि हो। त्यसो भएको कारणले हाम्रो जनताको तर्फबाट पनि यसलाई रोक्नका निम्ति उचित र एउटा चाहिँ सार्थक पहल कदमी गर्न जरुरी छ र राज्यको तर्फबाट नियन्त्रण गर्न जरुरी छ। हाम्रो जागरुकता, जनताको जागरुकता, राज्यको नियन्त्रण गरेर कालोबजारीलाई नियन्त्रण गर्न सकिन्छ। त्यसो भएको कारणले यसलाई अर्को ढङ्गले पनि जनतालाई सेवा पुर्याउन सकिन्छ कि सरकारकै तर्फबाट सर्वसुलभ ढङ्गले पाइने खाद्य वस्तुहरू, दिनानुदिनका खाद्य वस्तुहरू चाहिँ सरकार आफैले उपलब्ध गराउने, आफै चाहिँ स्थानीय सरकारहरूले उपलब्ध गराइएको अवस्था भयो भने पनि मूलत रूपमा कालोबजारीहरूलाई नियन्त्रण गर्न सकिन्छ। तर अब के अरे चाहिँ हेर्दाखेरि अब चुनावको मुखमा, चाडबाडको मुखमा, यस्तो बेलामा चाहिँ कालोबजारीहरू अलिक धेरै सलबलाउने र जनतालाई चुस्ने प्रयत्न भइरहेको छ। यति बेला देशमा चुनावी माहौल तातिरहेको छ अनि हाम्रो सत्ता गठबन्धन भनौँ न सिट बाँडफाँडमा नै अड्केर बसिरहेको छ। अहिलेसम्म सिट बाँडफाँड नहुनुको कारण चाहिँ के हो त? मूलत रूपमा गठबन्धन हिजो जुन ढङ्गले संविधान, हाम्रो संसद, जनताको अभिमतलाई कुल्चेर नेपालको 2062-63 को जनक्रान्तिले दिएको म्यान्डेटलाई पनि लत्याउने काम केपी ओलीको पालामा भयो र नयाँ ढङ्गले देशको राजनीतिक परिघटना अगाडि बढ्यो। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको गठबन्धन चाहिँ हिजोको हामीले दिएको जनमतलाई जोगाउने, हाम्रो संसदलाई, हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई जोगाउनका निम्ति अहिलेको गठबन्धन भएको हो। यो गठबन्धन चुनावसम्म जाने कुरामा शीर्ष नेताहरूले सहमति गर्नुभएको छ। अब आकाङ्क्षाहरू, इच्छाहरू सबै पार्टीमा बढीभन्दा बढी छ। त्यो इच्छा आकाङ्क्षाहरूलाई चाहिँ समेट्नका निम्ति, सम्बोधन गर्नका निम्ति केही समय लागेको हो। काङ्ग्रेसभित्रको अन्तर्द्वन्द छ, माओवादीभित्रको इच्छा चाहना छ। हिजो के अरे चाहिँ एउटा विद्रोहबाट पुनर्गठन कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अर्कै किसिमको चाहना इच्छा छ भनौँ, जसपाको लगायत गठबन्धनभित्रका दलहरूको जुन किसिमको इच्छा छ। जसपा त फुटेर गइसकेको होइन र? होइन, अहिले पनि वार्ता भइरहेको छ, कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा शीर्ष नेताहरू आज पनि छलफल भइरहेकै छ। त्यसो भएको कारणले मलाई के लाग्छ भने हिजो जुन ढङ्गले संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई बचाउनका निम्ति तपाईँहरूको बिचको एउटा चाहिँ सहकार्य भएको थियो, त्यो सहकार्यलाई लोभ लालचामा होइन, हिजोको दिनलाई सम्झेर, हिजो राजाका विरुद्धमा आन्दोलन गरेका दलहरू, हिजो के अरे चाहिँ केपी ओलीले संसदीय व्यवस्थालाई मास्ने कदमका विरुद्धमा सहकार्य गरेका दलहरूले धेरै के अरे चाहिँ जनताको भावनामा ठेस पुग्ने, एक अर्काप्रति चाहिँ गठबन्धनलाई भनौँ न त्यो टुट्न दिने काम गर्नु हुँदैन। अहिलेका शीर्ष नेताहरूले त्यो काम गर्नका निम्ति हिजोको त्यो पलकदमी, हिजोको व्यवस्था बचाउने त्यो चाहिँ अग्रसरता,
आज फेरि जनमतलाई चाहिँ एउटा चाहिँ यो संविधान विरोधी गतिविधि गर्ने हाम्रो व्यवस्था विरोधी गतिविधि गर्नेहरूलाई पराजित गर्नुपर्ने र तिनीहरूका विरुद्धमा विजय हासिल गर्नुपर्ने अवस्था छ भने आज हाम्रा पार्टीका नेताहरूले गठबन्धन दलका शीर्ष नेताहरूले पनि त्यो कुरालाई बुझेर दलीय एउटा धरातललाई चाहिँ समीक्षा गर्दै छिटोभन्दा छिटो यो सिट बाँडफाँडलाई टुङ्गाउनु पर्छ भन्ने चाहिँ छ। तपाईँ त अहिले समाजवादीमै हुनुहुन्छ, समाजवादीले जम्मा 17 सिट पाएको छ, त्यतिमै चित्त बुझाउने हो कि अन्य सिट पनि माग गर्ने योजनाहरू छ तपाईँहरू? अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले अन्य गठबन्धनसँग अहिले टुङ्गेरै आइसकेको त छैन होइन, 17 भन्ने तर बाहिर मिडियामा र केही नेताहरूको कुरा सुन्दा 17 सङ्घमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई त्यहाँ चाहिँ व्यवस्थापन गर्ने, त्यहाँ चाहिँ प्रतिस्पर्धामा राख्ने भन्ने सन्दर्भको कुरा छ। तर मलाई के लाग्छ भने हिजो जुन ढङ्गले केपी ओलीको अतिवादमा हामी उभियौँ त्यो कुरालाई सम्मान गर्नका निम्ति अन्य दललाई पनि म आग्रह गर्न चाहन्छु। मूलत रूपमा नेपाली काङ्ग्रेस त्यसका पनि सभापति शेरबहादुर देउवा आज जुन ठाउँमा हुनुहुन्छ, आज जुन चाहिँ स्थानमा उहाँ पुग्नुभएको छ, त्यसमा हिजो केपी ओलीले जुन ढङ्गको गतिविधि गरे त्यसका विरुद्धमा अगुवाई गर्ने, त्यसका विरुद्धमा चाहिँ आन्दोलन गर्ने, त्यसका विरुद्धमा चाहिँ सडक मोर्चा नेतृत्व गर्ने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई बढीभन्दा बढी व्यवस्थापन बढीभन्दा बढी चाहिँ नि प्रतिस्पर्धामा उभ्याउनु पर्ने स्थिति छ। किनभने सबभन्दा बढी यो व्यवस्थाको वकालत गर्ने, यो व्यवस्था बचाउने र शेरबहादुर देउवा नेपाली काङ्ग्रेसलाई पनि यो ठाउँमा सकारेको वातावरण बनाउनका निम्ति हाम्रो पार्टीको चाहिँ अध्यक्ष कमरेड माधव नेपालले महत्त्वपूर्ण भूमिका खेल्नुभएको र त्यो पार्टीलाई सकारेका साथ त्यसलाई चाहिँ सम्मानजनक चाहिँ बाँडफाँडका साथ सिट बाँडफाँडका साथ लिएर जाँदाखेरि चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने हामीलाई लाग्छ। अब दलहरूका आफ्नै इच्छा चाहना छन्, त्यसो भएको कारणले पनि बढी चाहिँ प्रमुखता केमा दिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई। अघिल्लो स्थानीय तहको चुनावमा केपी ओलीसँगै समर्थन गरेर प्रचण्ड र माधव नेपालले चुनाव जित्नुभयो, अब पनि के जित्ने सम्भावना छ? अहिले त अब केपी ओली हामीबाट बिल्कुलै नेपालको यो व्यवस्था र केपी ओलीको भनौँ न एउटा चाहिँ ठुलो मत भिन्नता छ। केपी ओली र व्यवस्था कहिले पनि एक ठाउँमा उभिने स्थिति छैन। केपी ओली मूलत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा विपक्षमा हुनुहुन्छ भने हामी अहिले चाहिँ कमरेड माधव नेपाल कमरेड प्रचण्ड लगायत अहिलेको गठबन्धन चाहिँ यो व्यवस्थाको पक्षमा छ। त्यसो भएको कारणले यो व्यवस्था रहुन्जेल यो व्यवस्थालाई संस्थागत ढङ्गले विकास गर्ने, यो व्यवस्थालाई बचाउनका निम्ति गठबन्धन बनेको र यो व्यवस्था हराउनका निम्ति केपी ओलीको चाहिँ प्रवृत्ति विकास भएको, त्यसो भएको कारणले म सम्पूर्ण नेपाली जनताहरूलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने पनि भने जनताको अभिमत पाउँदा व्यवस्था मास्नका निम्ति त्यो अगुवाई गर्ने, जनताको अभिमत चाहिँ ठिक्क ठाउँलाई पाउँदाखेरि प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न नसक्ने, केपी ओलीसँग हुनु नहुनु अब चाहिँ कुनै पनि अर्थ छैन। त्यसो भएको कारणले मलाई के लाग्छ भने अहिले गठबन्धन दलहरूको एउटा चाहिँ मूल मान्यता छ, मूल सकार्यता छ के भन्दाखेरि त्यहाँभित्र अहिलेको व्यवस्थालाई चाहिँ बचाएर अहिलेको व्यवस्थालाई स्थायित्व दिनका निम्ति महत्त्वपूर्ण भूमिका छ अहिलेको गठबन्धन दलहरूको मूल कार्यभार जस्तै भयो र अहिलेको चाहिँ यो व्यवस्थाको विरुद्ध गतिविधि र प्रवृत्ति चाहिँ हाबी चाहिँ केपी ओलीमा छ। त्यसो भएको कारणले अब केपी ओलीसँग सकार्य होइन कि केपी ओली चाहिँ अब पराजित हुनुपर्ने बाइकको अर्को विकल्प छैन। प्रचण्डकै कारणले माधव नेपालजी यता आउनुभयो, तर अब काङ्ग्रेस पनि के फुटाउने योजना छ होला त प्रचण्डजीको? एमाले त फुटाउनु भयो उहाँले, अहिले यो एमालेको सन्दर्भको कुरा फरक छ। हिजो हामी यो व्यवस्थामालाई चाहिँ ठुलो बलिदानबाट हामीले यो व्यवस्था ल्यायौँ, प्रचण्ड माधव नेपाल शेरबहादुर देउवाको सहकार्य त्यतिकै भएको होइन, हिजो हामीले एउटा किसिमको व्यवस्था ल्यायौँ। हिजो चाहिँ लामो समय नेपालमा एउटा चाहिँ वंशीय परम्पराको राज्य व्यवस्था थियो, त्यहाँ राजाहरूले मात्रै शासन गर्ने, जनताको चाहिँ अभिमत थिएन होइन। हामीले 2046 सालको संविधानलाई परिवर्तन गऱ्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र
भएको देश हाम्रो संविधान बनायौँ. यो बनाइसके पछाडि यो व्यवस्थाभित्र पनि कोही पात्रहरू निरङ्कुश हुन्छन् भनेर हाम्रो परिपाटी अहिलेको व्यवस्थाले कल्पना गरेको थिएन. तर दुईवटा कम्युनिस्ट पार्टीहरू ठुला भए, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले तत्कालीन, त्यो दुईवटा पार्टीको एकता जनताको बिचमा हामीले लिएर गयौँ. त्यो जनताको बिचमा लिएर जाँदाखेरि त्यो अभिमत हामीले प्राप्त गऱ्यौँ. त्यो अभिमत प्राप्त गरिसके पछाडि मूलत कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको सरकार निर्माण हुने स्थिति बन्यो. त्यसको प्रमुख नेता को हुनुहुन्थ्यो भन्दाखेरि केपी ओली र स्वयं प्रचण्ड हुनुहुन्थ्यो. हामीले चाहिँ जतिखेर अलिक अगाडि निकै लामो समय अगाडिको कुरा गर्ने भन्दाखेरि पनि डक्टर केशवरङ रायमाझी कम्युनिस्ट पार्टीकै चाहिँ नि महासचिव हुनुहुन्थ्यो तत्कालीन, होइन, पुष्पलाल सहित उहाँ चाहिँ नेता हुनुहुन्थ्यो. तर कम्युनिस्ट पार्टी भर्खर अङ्कुर आउँदै थियो, भर्खर फुल्दै थियो, राणा विरुद्ध चाहिँ त्यो ज्यादतीको विरुद्धमा चाहिँ अगाडि बढिरहेको थियो. त्यतिखेर चाहिँ राजालाई पुष्पलालले कम्युनिस्ट पार्टीको झन्डा बुझाए, त्यसपछि विद्रोह भएर पुष्प के अरे चाहिँ केशवजङ रायमाझीले झन्डा बुझाए, पुष्पलालहरूले विद्रोह गरेर अगाडि बढे. त्यस्तै अहिले चाहिँ हाम्रो व्यवस्था बचाउनका निम्ति हामी यो व्यवस्थामा कम्युनिस्ट जनमतलाई संरक्षित गर्ने, विकास समृद्धिको यात्रालाई अगाडि बढाउनु पर्ने जुन स्थिति थियो, केपी ओलीले त्यो व्यवस्थालाई नै नबचाउनु पर्ने बालअटारमा बसेर कार्यकारी प्रमुख प्रधानमन्त्रीले व्यवस्था विरुद्ध गतिविधि गरे पछाडि सहकार्य भयो. अब पार्टीहरू फुट्नु हुँदैन, पार्टीहरू चाहिँ जुटेकै राम्रो भन्ने सबैको, जनताको, पार्टी कार्यकर्ताको चाहना इच्छा छ. तर पार्टीको प्रमुख मान्छे सत्तामा प्रमुख पुगिसके पछाडि वर्गीय धरातलहरू बिर्सिँदै जाने, संविधान विरोधी गतिविधि गर्दै जाने, त्यसका विरुद्धमा नबोली बस्दाखेरि चाहिँ हाम्रो व्यवस्था पनि नबच्ने स्थिति बन्यो. त्यस पछाडि हामीले एउटा किसिमको विद्रोह गऱ्यौँ र केपी ओलीलाई हामीले सत्ताबाट हटायौँ र हाम्रो व्यवस्था बचायौँ. अब चाहिँ सम्भवतः तपाईँको प्रश्न के छ भन्दाखेरि, काङ्ग्रेस फुटाउनका निम्ति यस्तो पनि प्रचण्डले भूमिका निर्वाह गर्नुहुन्छ कि भन्ने छ. मलाई के लाग्छ भने, नेपाली काङ्ग्रेस जस्तो एकचोटि फुटिसकेको पार्टी हो, होइन, जतिखेर शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइराला बिचमा विभाजन भएर फेरि एकता भएको काङ्ग्रेस, मलाई लाग्छ काङ्ग्रेस फुट्नु हुँदैन. नेपालको लोकतान्त्रिक गणतन्त्रका निम्ति, यो चाहिँ व्यवस्थाका निम्ति पनि नेपाली काङ्ग्रेस जस्तो पुरानो दलीय व्यवस्था, यो व्यवस्थाको चाहिँ एउटा चाहिँ अगुवाई गर्ने पार्टी फुट्नु हुँदैन. र त्यो फुट्ने भूमिकामा अरूले पनि भूमिका खेल्नु हुँदैन. शेखर पछि र हाम्रो देउवा पछि विवादमै छन्. आगामी चुनावमा स्वतन्त्र उठ्छ भनेर शेखर पछिहरूले दावी गरिरहेका छन्. अब यसमा चाहिँ के हुन्छ त? अब मलाई के लाग्छ भने, नेपाली काङ्ग्रेसको एउटा रोगै हो कि निर्णय नगरुन्जेल एकदम धेरै झगडा गरे जस्तो देखिने, तर निर्णय भइसके पछाडि सार्थक ढङ्गले त्यो कुरालाई बोक्ने काङ्ग्रेसको एउटा परम्परा पनि छ. अहिले के अरे चाहिँ शेखर कोइराला पक्षको तर्फबाट शेरबहादुर देउवालाई दबाब दिनका निम्ति, भनौँ न, सिट अलिक बढी आफ्नो पक्षमा पार्नका निम्ति भएको गतिविधि हो जस्तो मलाई लाग्छ. त्यसो भएको कारणले गर्दाखेरि काङ्ग्रेस अहिले नै फुटिहाल्ने स्थिति छैन. काङ्ग्रेस अझै मजबुत, एकतामा काङ्ग्रेसका नेताहरूको भूमिका छ जस्तो लाग्छ मलाई. किनभने अहिले चाहिँ चुनाव अगाडि, निर्णय अगाडि चाहिँ, भनौँ न, पार्टी सभापतिलाई चाहिँ अलिक एउटा चाहिँ निर्णय प्रक्रियामा हिजो जुन ढङ्गले प्यानल भएर निर्वाचन शेखर र देउवा लड्नुभयो, त्यो एउटा चाहिँ पक्षको एउटा समूहको उपस्थिति चाहिँ अहिलेको काङ्ग्रेस शेखर पक्षको गतिविधि मात्रै हो जस्तो लाग्छ मलाई. अहिले देशमा स्वतन्त्रको होडबाजी चलिरहेको छ. तपाईँको बालेन र हर्कजीले जितेपछि स्वतन्त्रको होडबाजी चलेको छ. जस्तै रविजी, हाम्रो रमेश खरेलजीहरू उठिरहनु भएको छ. उहाँहरू उठ्दा चाहिँ पार्टीलाई कस्तो असर पर्छ गठबन्धन? यो व्यवस्था नै यस्तो व्यवस्था हो कि जो नागरिक हुनुहुन्छ, होइन, मतदातामा नाम भएको नागरिक, उहाँले प्रतिस्पर्धा गर्ने अधिकार उहाँहरूलाई छ. तर यो व्यवस्थाको पक्षमा, यो व्यवस्थामा चाहिँ नि एउटा महत्त्वपूर्ण भूमिका खेलेर अगुवाई गरेर उठ्न खोज्नु भएको हो, अथवा के अरे चाहिँ विचार निष्ठा आदर्श सिद्धान्त भन्दा पनि यसो दुई चार दिनको रमाइलोका निम्ति राजनीति गरिरहनु भएको, त्यो एउटा पक्ष छुटाउनु जरुरी छ. र मलाई के लाग्छ भने, आज तपाईँको म मिडिया मार्फत पनि भन्न चाहन्छु, अब नेता हुनका निम्ति हिजोको जस्तो त्याग, समर्पण, बलिदान,
व्यवस्था को पक्षमा लड्ने भन्दा पनि एउटा टेलिभिजन खोल्यो भने हैन एउटा मिडिया हाउस खोल्यो भने त्यसबाटै आफूलाई प्रचार गरेर उभ्याउँदा पनि नेता हुन्छ भन्ने एउटा भ्रम चाहिँ सिर्जना भइरहेको छ मलाई चाहिँ उहाँहरूप्रति मेरो सम्मान पनि छ तर के नेता हुनका निम्ति चाहिँ अब भनौँ न अलि करोड पैसा खर्च गर्ने त्यस पछाडि चाहिँ मिडियामा चाहिँ नानाभाती भन्ने र त्यही आधारमा के अरे नेता हुन्छ भन्ने परिकल्पनालाई चाहिँ हामीले नेपाली जनताले बुझ्नुपर्छ साँच्चैकै विचारले आदर्शले होइन एउटा निष्ठाले हो राजनीति गर्ने भनेको त राजनीतिभित्रका केही नेताहरूको कारणले गर्दाखेरि भनौँ न केही नेताहरूको गतिविधिका कारणले गर्दाखेरि चाहिँ स्वतन्त्र पो ठिक हो कि भन्ने भएको छ होइन उहाँले त अब आफ्नो भिजनसहित आउनु भएको छ जस्तै ठुला राजनीति दलहरूले पनि आफ्नो भिजन त प्रस्तुत गरेकै छन् तर पाँच वर्ष सत्ता चलाउँदाखेरि जनताले त्यसको अनुभूति त गरेनन् नि त्यही भएर स्वतन्त्र रोज्न बाध्य हुन्छन् कि जनता जनतालाई यस्तो गर्नु यस्तो भन्नुपर्छ जस्तो लाग्छ मलाई जनताले पाँच वर्षको सत्ताको सार्थकता चाहिँ भनौँ न आफ्नो जनप्रतिनिधि मार्फत नभेट्नुमा नेताहरूको केही कमी कमजोरी छ होइन त्यसमा हामीले चाहिँ आफ्नो गल्ती कमजोरीलाई स्वीकार्नै पर्छ र हाम्रा नेताहरूले जुन ढङ्गले निर्वाचित भएर आइसके पछाडि जनताको इच्छा चाहना आकाङ्क्षा पुरा गर्नुपर्ने त्यो नभएको केही न केही सत्य कुरा हो तर हाम्रो चाहिँ यो व्यवस्थामा जुन ढङ्गको नेताहरूले खेलेको भूमिकाप्रति हामीलाई चाहिँ शङ्का छैन कि सम्मान छ तर यो व्यवस्था ल्याइसके पछाडि बदल्नुपर्ने अवस्थालाई बदल्नुपर्ने चाहिँ त्यो व्यवस्थासहितको अवस्थालाई चाहिँ नेतृत्वले सही ढङ्गले हामीले देखेको सुखी नेपाली समृद्ध नेपाल होइन सुखी जनता त्यो जनताको इच्छा चाहना परिपूर्ति भएको छैन तर अब परिपूर्ति नभइसके पछाडि केही मान्छेले परिपूर्ति गर्छन् भनेर हामीले कल्पना गरेका छौँ यो कल्पना चाहिँ सीमित केही दिनका लागि बाहेक अरू होइन अब स्थानीय तहको चुनावमा पनि तपाईँहरूको सत्ता गठबन्धनकै जित हासिल भएको छ यो समग्र प्रदेशमा पनि के सत्ता गठबन्धनले हात पार्छ त स्वतन्त्रको र नेकपा एमालेको अगाडि मलाई के लाग्छ भने अहिलेको गठबन्धन यो गठबन्धन स्वार्थका आधारमा भएको भए यो गठबन्धन के अरे चाहिँ नेपाली जनताको इच्छा चाहना भनौँ न त्यो नेपाली जनताले त्यो अवस्था परिवर्तन गर्ने सामाजिक अवस्था परिवर्तन गर्ने इच्छा चाहनालाई कुठाराघात गर्ने हो भने त जसले जिते पनि हुन्छ तर हाम्रो व्यवस्था बचाएको त्यो हिजोदेखि भनौँ न पञ्चायत विरोधी गतिविधि र त्यसलाई समाप्त पार्दै राजासम्म आइपुग्दाखेरिको त्यो राजाको व्यवस्थालाई पनि समाप्त पार्ने दलहरूको सहकार्य हो एउटा अहिलेको सहकार्य भनेको केपी ओलीको त निरङ्कुशता संविधान विरोधी संसद विरोधी संसदीय अभ्यास विरोधी गतिविधिका विरुद्धमा उभिएको गठबन्धन हो त्यसो भएको कारणले मलाई के लाग्छ भने अहिले गठबन्धनकोमा रहेका दलहरूले एउटा राजनीतिक स्थायित्व दिनका निम्ति राजनीतिक सहकार्यका लागि राजनीतिक ढङ्गले देशको विकासका निम्ति हाम्रो सामाजिक परिवर्तनका निम्ति हाम्रो आर्थिक परिवर्तनका निम्ति हामीले भनेको शिक्षा स्वास्थ्य रोजगार हाम्रा मौलिक अधिकार हुन् हाम्रा संविधान प्रदत्त मौलिक अधिकारलाई कार्यान्वयन गर्नका निम्ति नेपालको श्रम नेपालमै चाहिँ उपयोग हुने हाम्रो श्रमले दुनियाँको देश बनाउन सक्छ तर नेपालको श्रमले नेपाल बनाउन नसकेको स्थिति यो पार्टीलाई बदल्नका निम्ति साँच्चैकै सहकार्य र गठबन्धन बनेको हो भने यही हामीलाई अपेक्षा छ यही बनेको हो त्यसो भएको कारणले गठबन्धनको दलहरूले मलाई लाग्छ 100% नतिजा निकाल्न सक्छन् जस्तै र नागरिकता विधेयकतर्फ जाउँ राष्ट्रपतिले दुईचोटि नागरिकता विधेयक पारित हुँदा पनि उहाँले पास गर्नु भएन अब 10 लाखभन्दा बढी जनताले नागरिकता पाएका छैनन् यसमा चाहिँ के भन्न चाहन्छु अहिलेको राष्ट्रपतिको भूमिका संविधानले दिएको क्षेत्र अधिकार मिच्ने टाइपको छ उहाँले संविधानको मर्म भावना मान्यता दृष्टिकोणहरूलाई सबैलाई कुल्चिनु भएको छ एउटा मात्रै दृष्टान्त म सुनाउन चाहन्छु जतिखेर केपी ओलीले संसद संविधानमा नलेखिएको कुरा पटक पटक संसद विघटन गर्दा राष्ट्रपतिले आँखा चिम्लेर केही मिनटमा हस्ताक्षर गर्नुहुन्छ तर
यो नागरिकता विधेयकको बारेमा बहस छलफल गरौँला होइन, यसमा यसका पोजिटिभ पक्ष के हुन् नेगेटिभ पक्ष के हुन् भनौँला, यसका यसमा धेरै चाहिँ हामीले बहस छलफल गर्न सकिन्छ, जनताको बिचमा जान सकिन्छ। तपाईँलाई थाहा छ, म सुनाउन चाहन्छु, केपी ओलीले संसद विघटन भएको समयमा अध्यादेश मार्फत यही विधेयक यही नागरिकता विधेयक प्रमाणीकरण गरेर लिएर जाँदाखेरि लालमोहर लाउने राष्ट्रपति विद्या भण्डारी होइन, तर त्यो सर्वोच्चले उल्टाइदियो उहाँले लगेको कुरा। त्यस पछाडि म तपाईँहरूलाई अर्को कुरा जोड्न चाहन्छु, यदि हाम्रो संसद हाम्रा सांसदहरू हाम्रा जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू ती प्रतिनिधिहरूले पठाएको विधेयक हो, यदि त्यो विधेयक गल्ती छ यो विधेयक चाहिँ नै नराम्रो छ भने त्यो विधेयकमा हस्ताक्षर गर्ने सांसदहरूलाई हामीले मङ्सिर 4 गते हराउन सकिन्छ, पराजित गर्न सकिन्छ। राष्ट्रपति त फेरि प्रधानमन्त्री भएर आउने जस्तो कुराहरू बजारमा छर्पस्त छन्, अब उहाँ फेरि प्रधानमन्त्री हुनुभयो भने के फेरि नागरिकता विधेयक पारित होला त? होइन, उहाँ राष्ट्रपति भइसक्नुभयो होइन, नेपालको संविधान पटक पटक उल्लङ्घन गर्नेमा नेपालको संविधानको मूल्य मान्यता टेक्नेमा उहाँ पर्यायवाची जस्तै भइसक्नुभयो। नेपालको संविधान कसैले कुल्चेको छ कसैले नमानेको छ भने यो संविधानको रक्षकको रूपमा राष्ट्रपतिले भूमिका खेल्नुपर्ने हो, उहाँले अभिभावकत्व ग्रहण गर्नुपर्ने हो, संविधानलाई जोगाउनका निम्ति संविधानलाई मजबुत बनाउनका निम्ति भूमिका खेल्नुपर्ने त्यो गरिमामय संस्थालाई राष्ट्रपतीय त्यो पदीय हैसियतमा बसेर संविधान पटक पटक कुल्चिने भएको छ। त्यसो भएकाले संविधान कुल्चिने मान्छे फेरि प्रधानमन्त्री भएर आउँदाखेरि त अब त जनताले मजाले पटक पटक हिसाब गर्छन् जस्तो मलाई लाग्छ। त्यसो भएकाले उहाँको व्यक्तिगत कुरा त मलाई थाहा हुने कुरा पनि भएन, उहाँ प्रधानमन्त्रीमा आउनुहुन्छ कि केपी ओलीको ठाउँमा पार्टी अध्यक्षमा भएर एमालेको अध्यक्ष पो हुनुहुन्छ कि त्यो मलाई थाहा भएन, तर यति चाहिँ मलाई थाहा छ कि राष्ट्रपति महोदय विद्या भण्डारी नेपालको संविधान कुल्चिनेमा नेपालको व्यवस्थाको विरोधी गतिविधि गरेर शीतल निवासको त्यो गरिमामय कुर्सीमा बसिरहनु भएको छ। उहाँलाई यदि नैतिकता छ नेपालको राजनीतिमा आदर्श बाँच्छ भने उहाँले मलाई इच्छा लाग्दैन भने उहाँले राजीनामा दिएर पनि जान सक्नुहुन्थ्यो, तर उहाँ कुर्सीमा पनि बस्ने संविधान विरोधी गतिविधि पनि गर्ने संसदको सार्वभौम सत्ता संसदको त्यो एउटा मान्यतालाई पनि भनौँ न तिरस्कार गर्ने व्यक्ति नै विद्या भण्डारी हो। त्यसो भएको कारणले उहाँ कहाँ संसदकै कुरा गरिरहँदा जस्तै नागरिकता विधेयक पुनः संसदमा पठाइयो पुनः विचार नगरिकन त्यही नागरिकता विधेयकलाई पारित गरेर पुनः राष्ट्रपतिमा पठाइयो अनि खारेज भयो, यसमा चाहिँ सत्ता गठबन्धनको संसदले भन्ने जनताको गुनासो छ नि। होइन, ठिक छ, मैले भने नि अघि सांसदहरूले जनप्रतिनिधिहरूले गल्ती गर्यो भने 5 वर्षमा पछि त्यो जनप्रतिनिधिलाई हराउने पराजित गर्ने हाम्रो व्यवस्था छ हो। हजुर, संसद त हामीले त हाम्रो मत जनमत दिएर पठाएको ठाउँ हो नि त सांसदहरू त, ती प्रतिनिधिहरूले गलत काम गर्छन् भने तिनलाई आफ्नो ठाउँमा पराजित गर्ने जनताको भूमिका रहन्छ। यदि उहाँहरूले गल्ती गर्नुभएको हो सत्य हो भने त्यसमा बहस विमर्श हुन्छ, उहाँहरू हारजितको भागीदार बन्नुहुन्छ, तर राष्ट्रपति एउटा संसदबाट पारित भएको बहुमतले पारित भएको निर्णयलाई संसदले गरेको निर्णयलाई चाहिँ नस्वीकार्ने भन्ने हुन्छ। नेपालको राष्ट्रपति जसले नेपालको संविधानलाई मान्नुपर्ने हो संरक्षण गर्नुपर्ने हो त्यो राष्ट्रपति स्वयं चाहिँ नै संविधान विरोधी गतिविधि गरे पछाडि संसदको कार्यक्षेत्रलाई प्रश्न उठाउने अधिकार राष्ट्रपतिलाई छैन। अब कार्यक्रमको अन्त्यमा छौँ हामी, आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रदेश र प्रतिनिधि सभाको चुनावमा नेकपा यसले खेल्ने भूमिका चाहिँ कस्तो रहेको छ बताइदिनुहोस् न। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जुन ढङ्गले हाम्रो पार्टी स्थापित भएको छ, हिजो कमरेड माधव नेपालले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति उहाँले जुन ढङ्गको भूमिका खेल्नुभयो तपाईँलाई थाहा छ, एकातिर बेबी किङको नारा अलाप्ने गिरिजाप्रसाद कोइराला र एकदलीय
भनौँ न एउटा कम्युनिस्ट पार्टीको अधिनायकत्वमा चाहिँ व्यवस्था हुन्छ भन्ने प्रचण्डलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनता अनुमोदित शासन पद्धतिमा ल्याउनका निम्ति माधव नेपालले जुन भूमिका खेल्नुभयो र आज आफ्नै पार्टीको प्रधानमन्त्री हुँदा पनि व्यवस्था समाप्त गर्दा त्यसका विरुद्धमा सतीसाल जस्तै सडकमा उभिएर यो व्यवस्था बचाउनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभयो कमरेड माधव नेपालले. उहाँको अगाडिमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हामी हिँडिरहेका छौँ. उहाँले बसालेको जग उहाँले चाहिँ रोपेको मूल्य मान्यतालाई स्थापित गर्नका निम्ति जनअनुमोदित गर्नका निम्ति र हामीले हाम्रो व्यवस्था हामी आफै बचाउन सक्छौँ हाम्रो व्यवस्था हामी आफै ल्याउन सक्छौँ भन्ने पहल कदमी गर्ने ठुला ठुला त्यतिखेर गणतन्त्रको आन्दोलनको अगुवाई गर्ने माधव नेपाल आज फेरि एउटा चाहिँ महाअभियानमा हुनुहुन्छ. हाम्रो पार्टी त्यो महाअभियानमा छ. त्यो पार्टीलाई अवश्य पनि जनताहरूले यो व्यवस्था बचाउने पार्टीको रूपमा लिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र हामी गठबन्धनलाई अझ मजबुत बनाउने गठबन्धनभित्रका सबै दलहरूप्रति हाम्रो हार्दिकता हाम्रो विनम्रता हामी सबै त्यो सहकार्यलाई अगाडि बढाउने महत्त्वपूर्ण भूमिका हुन्छ र हाम्रो व्यवस्थालाई बलियो बनाउनका निम्ति बढीभन्दा बढी कलम चिन्ह तपाईँहरूको नेपाली जनताको बिचमा उपस्थित भएको छ र कमरेड माधव नेपालको भूमिकासहित हाम्रो पार्टी निर्माण भएको छ. उहाँले देखाएको कोरेटोमा उहाँले चाहिँ एउटा सैद्धान्तिक वैचारिक राजनीतिक मान्यतालाई अगाडि बढाउन खोजिरहनु भएको छ. यो मान्यतालाई अनुमोदित गर्नका निम्ति सबै जनताहरूलाई गठबन्धनका शीर्ष नेताहरूलाई हामी अपिल गर्दै अगाडि बढ्छौँ. कार्यक्रममा तपाईँको अमूल्य समय दिनुभयो त्यसको लागि धन्यवाद. धन्यवाद मलाई मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई र अन्तर्राष्ट्रिय केन्द्रीय कमिटीलाई आफ्नो विचार दृष्टिकोण राख्ने जुन मौका दिनुभयो यहाँको लोकप्रिय मिडियालाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र नेपालीहरूको महान पर्व जो रीतिरिवाज संस्कार संस्कृति एउटा मूल्य मान्यतालाई एउटा चाहिँ भावनाको डोरोमा बाँध्ने यो परम्परा छ हाम्रो चाडबाड छ. यो चाडबाडको उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक शुभकामना दिन चाहन्छु. धन्यवाद नमस्कार.